Hello. मेरो प्यारो प्यारो युट्युब साथीहरु युट्युब फ्रेन्डहरु मैले भिडियो अपलोड नगरेको चाहिँ दुई तिन दिन भयो है सरी है म अपलोड गर्छु हो हामी यहाँनिर दाउरा लिनु आएको छौँ मेरो चाहिँ अलिक मेरो तबियत बिस थोडा सही नै है इसिलिए बखर वाथा टन्सिल जैसा गला दर्द हो रहा था इसलिए मैं आज चेकअप करने के लिए गया था हॉस्पिटल उसको बाद आया थोड़ा दवा सवा खा लिया थोड़ा अभी अच्छा हुआ उसके बाद इधर लकड़ी जलाने के लिए मेरा प्यारा प्यारा बीवी है ये मेरा राम माया प्यारा बीवी है प्यारा बीवी है मेरो दिदी त कहाँ छ यार मेरो त लात मारेको बोल रहे यार मैं इतना प्यार करता हूँ उसने तो मेरे को लात मारेको बोला पकड़ दिन्छु नि हुन्छ थ्याङ्क्यु यो चाहिँ जलाने के लिए लकडी मैले भिडियो लगाएको थिइनँ हो अपलोड गरेको थिइनँ सर्ट भिडियो मैले लाउँदैछु अलिकति त्यसमा मेरो युट्युबको साथीभाइलाई सरी म लाउँछु मेरो कतिखेर भिडियो आउँछ भनेर तपाईँले हेरिराख्नु भएको थियो होला भएको हुनुहुन्छ होला म अलिकति बिजी थिएँ हो त्यस कारणले गर्दाखेरि अहिले म फेरि सर्ट भिडियो बनाइरहेको छु यहाँनिर दाउरा लिनु आएको हाम्रो अब गाउँघरमा चाहिँ यस्तै हो अब दाउरा काट्नुपर्छ अनि त्यहाँबाट अनि घाँस काट्नुपर्छ यस्तै हो यो अम्लिसो घाँस हो यो घाँस काट्नुपर्छ फेरि होइन ऊ भनेर गाईहरू पनि देख्नुहुँदैछ होला ऊ भनेर अङ्कलको बाँगाको गाई हो उहाँको गाई चाहिँ बाँगाको हो उहाँ घाँस काटिराख्नु भएको छ उहाँ पनि देखिँदैछ गाई उहाँ पनि छ गाई हो उहाँ पनि गाई छ भारी पुग्यो डाङडुङ लगाउनु एकैचोटि दाउरा डोकोमा पुग्नु आँटेको हाम्रो चाहिँ यस्तै छ है गाउँमा चाहिँ अब मकै छर्ने बेला हुन आँट्यो फागुन लाग्यो मकै छर्ने बेला हुन आँट्यो ओके थ्याङ्क यू सो मच फेरि पनि अब अर्को नयाँ भिडियोमा फेरि भेटौँ न ओके बाई बाई टाटा के भनिदिने कुखुरो कन्डो भन्ने के भन्ने